नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीति उद्योगी व्यवसायहरूको लागि सहज नभएको बताउनु भएको छ। शुक्रबार 28औं कार्गो दिवसका अवसरमा नेपाल फ्रेट फरवार्ड एसोसिएसन नेफाले ललितपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्ने मौद्रिक नीति कसिलो आएकाले व्यवसायहरूको लागि सहज नभएको बताउनुभयो। अध्यक्ष गोल्छाले मौद्रिक नीतिले व्यवसायहरूलाई सहज नभए पनि औद्योगिक उत्पादनका लागि बैंक ब्याजदरमा छुट दिने व्यवस्था उत्साहजनक रहेको बताउनुभयो। गोल्छाले आगामी वर्ष 5%ले रेमिट्यान्स बढ्न सके व्यापार घाटा, भुक्तानी सन्तुलन वा शुद्धान्तर स्थितिमा सुधार आउने बताउनुभयो। पक्कै पनि यो समस्याबाट हामी पार पाउनको लागि अस्ति मात्रै नयाँ मौद्रिक नीति आएको छ। यो मौद्रिक नीति कसिलो भएको छ। यो मौद्रिक नीति हामी सबै उद्योगी व्यवसायहरूको लागि सहज हुँदैन, किनभने यसले अझ बढी ब्याज दरलाई वृद्धि गर्छ, अझ बढी तरलताको समस्यालाई बढाउँछ। तर हामीलाई के विश्वास छ भने यो सानो समय, एउटा छोटो समयको लागि मात्रै हुन्छ र दीर्घकालीन रूपमा यो मौद्रिक नीतिले अहिले आएको समस्याहरूलाई सम्बोधन गर्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ। महासङ्घका अध्यक्ष गोल्छाले पछिल्लो समय नेपालको निर्यात उत्साहजनक रूपमा बढेको पनि बताउनुभयो। उहाँले विद्युत, सिमेन्ट र फलाम जस्ता सामान निर्यात सुरु हुनु अर्थतन्त्र सुधारको सकारात्मक सन्देश रहेको बताउनुभयो। उहाँले पछिल्लो समय विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कहरूले नेपालको विकास निर्माणमा लगानी प्रतिबद्धता बढ्दै गएकाले अहिले देखिएको अर्थतन्त्रको समस्या क्रमशः सुधार हुने देखिएको बताउनुभयो। एउटा उत्साहजनक हामीलाई के लाग्छ भने हाम्रो निर्यात बढिरहेको छ। हाम्रो निर्यात हुन त केही निर्यात हाम्रो एउटा जसलाई आर्बिट्राज मात्रै भन्छौँ त्यो मात्रै थियो, तर अब एक्चुअल भ्यालु एडिसन भएका निर्यातहरू बढ्न थालेका छन्। हाम्रो खास गरेर बिजुलीको निर्यात एकदमै उत्साहजनक छ र त्यस्तै गरेर सिमेन्टको निर्यात पनि सुरु भइसकेको छ र त्यस्तै गरेर अहिले फलामको पनि र अन्य पनि निर्यातमा केही सकारात्मक एउटा सङ्केतहरू देखिन थालिसकेका छन्। र अब डेभलपमेन्ट एजेन्सी जस्तै वर्ल्ड ब्याङ्क, एडिबीहरूले पनि जुन कमिटमेन्ट नेपालको लागि देखाएका छन् त्यसले पनि विश्वास लिन सकिन्छ कि अहिले आएको जुन हाम्रो आर्थिक अवस्था छ त्यसमा क्रमशः सुधार हुनेछ। तर माननीय मन्त्रीज्यू, यो दीर्घकालीन सुधारको लागि हामीले केही सुधार गर्न जरुरी नै छ। दीर्घकालीन सुधारको लागि देशमा उत्पादन बढाउन पर्छ। दीर्घकालीन सुधारको लागि हामीले निर्यात बढाउनै पर्छ। कार्यक्रममा बोल्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले प्रतिनिधि सभाको बजेट अधिवेशनबाट नै आर्थिक ऐनहरू संसदबाट पास गर्नुपर्ने बताउनुभयो। उहाँले धेरै आर्थिक ऐन संसदमा विचाराधीन अवस्थामा रहेको भन्दै यही बजेट अधिवेशनबाट पास गर्नुपर्ने बताउनुभयो। कि यो आर्थिक क्षेत्रसँग रिलेटेड थुप्रै ऐनहरू त्यतिकै चाहिँ पेन्डिङमा छ र चाहिँ विगत 4-5 वर्षदेखि गरेको मेहनत खेर जान सक्ने चाहिँ आशंका भएकोले यो संसदमा रहेको विधेयकलाई यही चाहिँ वर्षीय अधिवेशनमा आर्थिक क्षेत्रसँग रिलेटेड सम्पूर्ण विधेयकहरू चाहिँ पारित गर्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु माननीय मन्त्रीजीलाई। यो कुरा मन्त्रीज्यूले चाहिँ छिटोभन्दा छिटो, कतिपय ठाउँमा अब मन्त्रीजी नहुने, अर्थमन्त्रीज्यू छैन भनेर पनि यो विधेयकहरू रोकिरहेछ भनेदेखि त्यसमा अन्य मन्त्रीज्यूले पनि गर्न सकिन्छ। आर्थिक क्षेत्रसँग रिलेटेड ऐनहरूलाई पनि पारित गरिदिनु हुन। अध्यक्ष मल्लले अहिले व्यवसायहरूले बजारमा तरलता अभाव र ब्याङ्कको उच्च ब्याज दर भोगिरहेको अवस्थामा राष्ट्र ब्याङ्कले सार्वजनिक मौद्रिक नीति कसिलो र पेचिलो बन्दै गएको पनि बताउनुभयो। उहाँले मौद्रिक नीतिले विगतमा व्यवसायहरूलाई दिएको सुविधा समेत कटौती भएको तथा ब्याङ्कको ब्याज दरको बेस रेटको प्रिमियम समेत 4%ले लिने नीतिले अत्यधिक महँगी बढाउन सक्ने बताउनुभयो। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।